नमस्कार, अब सुन्नुहोस् मुख्य समाचारमा कृति गौतमबाट। खैरेनी नगरपालिकाद्वारा आन्तरिक आमदानीबाट 5 करोड बढी लगानीमा 3 पुल निर्माण। चितवनको खैरेनी नगरपालिकाले चालू आर्थिक वर्षमा 3 वटा पुल निर्माण गरेको छ। गत आर्थिक वर्षमा 2 वटा पुल निर्माण गरेको यस नगरपालिकाले यो वर्ष थप 3 वटा पुल निर्माण गरेको हो। नगरपालिकाको वडा नम्बर 2 मा लदरी खोला, खैरेनी 9 चात्रा खोला र खैरेनी 7 र 9 लाई जोड्ने पम्पा खोलामा पुल निर्माण गरेको नगर प्रमुख लालमणि चौधरीले जानकारी दिए। नगरकै आन्तरिक आमदानीबाट ती पुल बनाइएको हो। 3 वटा पुललाई नगरपालिकाले नगर गौरवका आयोजनामा पारेर निर्माण गरेको हो। कोरोना भाइरसले गत वर्ष केही ठुला आयोजनाहरू पुरा हुन पाएनन्। नगर प्रमुख चौधरीले भने कोरोना कहरका बीच पनि नगर गौरवका आयोजना सहित अन्य योजनाका काम धमाधम भइरहेका छन्। खैरेनी 9 को सिमलटाँडीदेखि दक्षिणतर्फ सुल्तनामा 2,24,00,000 को लागतमा पुल निर्माण गरिएको छ। सो पुल निर्माण सम्पन्न भइसकेको छ। खैरेनी 7 र 9 लाई जोड्ने सो पुलले ती 2 वटाका स्थानीयलाई आवत जावतमा सहज मिलेको छ। केबिसी बिल्डर कम्पनी भरतपुरले ठेक्का सम्झौता गरेर काम गरेको थियो। खैरेनी नगरपालिका 2 लदर खोलामा 1,95,00,000 मा जीएमआर कन्स्ट्रक्सन प्राली भरतपुरले पुल निर्माण गरेको नगरपालिका योजना शाखा प्रमुख इन्जिनियर सुमन श्रेष्ठले बताए। नारायणी तटीय क्षेत्रहरू अझै उच्च जोखिममा रहेको। पश्चिम चितवनका नारायणी नदी तटीय क्षेत्रहरू अझै पनि बाढी र नदी कटानको उच्च जोखिममा रहेको भन्दै बागमती प्रदेश सभा सदस्य कृष्ण प्रसाद भुटेलले जनतालाई सुरक्षा अनुभूति हुने गरी नदी तटबन्धनका काम तत्काल गर्न आग्रह गरेका छन्। अवलोकनका क्रममा प्रदेश सभा सदस्य भुटेलले नारायणी नदी तटबन्धनमा भएको ढिलाइले केही दिन अघिको बाढीले भरतपुर महानगरपालिकाका भित्रका वडाहरू 16, 17, 18, 26, 27, 28 का क्षेत्रहरूमा नदी कटान तथा बस्ती डुबान भएको उनले बताए। प्रत्येक वर्ष नारायणीले कटान गर्छ, वर्षा लागेपछि डुबानको त्रास हुन्छ। उनले भने पश्चिम चितवनवाडीको उच्च जोखिममा छ। जोखिम रहेकै कारण पानी पर्न थालेपछि यहाँका बासिन्दा रातभर जागराम बस्न बाध्य छन्। लेदो सहितको बाढी खेतमा पस्दा हिउँदै धान बगरमा परिणत भएको साथै खोला नजिकका घरमा क्षति पुगेको उनले बताए। भरतपुर महानगरपालिकाका वडा नम्बर 26, 27 र 28 मा नारायणीको डुबान र कटान बढी हुने भएकाले प्राथमिकतामा राखेर सचेतना अपनाउन उनले आग्रह समेत गरेका छन्। भरतपुरका युवाले पत्ता लगाए फेसबुकको कमजोरी, 3,125 अमेरिकी डलर पुरस्कार। भरतपुर गुरुकुल कलेज भरतपुरमा कक्षा 12 मा पढ्दै गरेका समीप अरियालले 3,125 अमेरिकी डलर पुरस्कार पाएका छन्। यसअघि पटक पटक सम्मानित भएको तर यसपटक चर्चामा आउँदा भने बढी नै खुसी लागेको समीप बताउँछन्। सामाजिक सञ्जाल फेसबुकको सुरक्षा कमजोरी पत्ता लगाएको भन्दै उनलाई सो रकम पुरस्कार हात परेको हो। 18 वर्षीय समीप फेसबुकको म्यासेन्जर च्याट रुमको कमजोरी फेला पारेका हुन्। समीप फेसबुकको हल अफ फेममा 24 औं नम्बरमा सूचीकृत भएका छन्।
फेसबुकले उनलाई 3,125 अमेरिकी डलर 3,65,665 रुपैयाँ बाउन्टी रिवार्ड सुरक्षा कमजोरी पत्ता लगाए बापत दिइने पुरस्कारसँगै हल अफ फेम कम्पनीको साइबर सुरक्षालाई शुद्ध पार्न सघाउने अनुसन्धानकर्तालाई दिइने पहिचान तथा सम्मान प्रदान गरेको हो। हस्त अहिलेलाई भने टप फाइभ न्युजबाट म कृति गौतमलाई बिदा दिनुहोस्। काष्ठमण्डप टेलिभिजन भने हेरिरहनुहोला। नमस्ते।